फोटोनको हुन्छ डुअल नेचर, द्याट मिन्स पार्टिकल नेचर र अर्को हुन्छ वेभ नेचर। फोटोनको वेभ नेचर चाहिँ प्रुभ गर्छ कुन एक्सपेरिमेन्टले, यहाँ हामीले लेखेको छ पोइन्ट्स, द्याट इज रिफ्लेक्सन अफ लाइट, रिफ्लेक्सन, रिफ्र्याक्सन, डिफ्र्याक्सन, पोलराइजेसन, इन्टरफेरेन्स, यो सबै प्रुभ गर्छ फोटोनको वेभ नेचर। अर्को कन्सेप्ट हो पार्टिकल नेचर, पार्टिकल नेचर अफ फोटोन। फोटोनको पार्टिकल नेचर हामी कुन एक्सपेरिमेन्टबाट प्रुभ हुन्छ, यो फोटोइलेक्ट्रिक इफेक्ट, कम्पटन इफेक्ट, यो सबै के हो, एक्सपेरिमेन्ट हो। फोटोइलेक्ट्रिक इफेक्ट इज अल्सो एक्सपेरिमेन्ट। रिफ्लेक्सन, रिफ्र्याक्सन, डिफ्र्याक्सन, पोलराइजेसन, इन्टरफेरेन्स, यो सबै के हो, एक्सपेरिमेन्ट हो। त्यसपछि अब हामी चाहिँ याद गर्ने एउटा कुरा कि फोटोन चाहिँ होइन पार्टिकल नेचरको हुँदाखेरि, सिन्स फोटोन के हो, पार्टिकल हो, त्यहाँदेखि यसले एक्जर्ट गर्न सकिन्छ फोर्स, पार्टिकलले एक्जर्ट गर्न सकिन्छ फोर्स एज वेल एज मोमेन्टम एज वेल एज प्रेसर। कुनै पनि पार्टिकलले जब पार्टिकलहरू बिचमा कलिजन हुन्छ, त्यहाँदेखि कलिजनको प्रोसेसमा फोर्स एक्जर्ट हुन्छ, मोमेन्टम एक्जर्ट हुन्छ, प्रेसर एक्जर्ट हुन्छ। फोटोनलाई यदि हामी कुनै ठाउँमा फल गरे, जस्तै एउटा मेटल प्लेटमा फल गऱ्यो भने फोटोनलाई फल गर्दाखेरि अनि फोटोन र इलेक्ट्रोन अफ द मेटल दुवैको बिचमा कलिजन हुन्छ, कलिजन, र त्यो कलिजनको प्रोसेसमा फोटोनले फोर्स एक्जर्ट गर्छ, मोमेन्टम एक्जर्ट गर्छ र प्रेसर एक्जर्ट गर्छ अन द इलेक्ट्रोन।